हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। अनि सधैँ जस्तै फेरि पनि म तपाईँहरू समक्ष एउटा मुखबाङको साथमा आइसकेको छु र आजको मेरो मुखबाङमा चाहिँ छ यो सादा भात र आलु झिङ्गे माछाको तरकारी, यो छ मस्यामको दाल, यो चाहिँ टिम्बुर र टमाटरको अचार पिसेको, अनि यो छ गुन्द्रुकको अचार, यहाँ नुन खोर्सानी छ, यहाँ चाहिँ नर्मल पानी, यति नै छ साथीहरू आजको मेरो खानामा। अनि आज पनि म एक्लै आएको छु साथीहरू। मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने नबिर्सिकन सब्सक्राइब गरिदिनु होला है त साथीहरू। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म चाहिँ खानु सुरु गर्दैछु है साथीहरू। यो सबै चिजहरू चाहिँ मैले आफै बनाएको साथीहरू, सिम्पल छ, सादा सिम्पल। तपाईँहरूको पनि खाना खाने टाइम भयो भने चाहिँ सँगै खाऊँ, राखेर बस्नु होला है त साथीहरू। सुरु गरेँ म चाहिँ। मिठो भएछ साथीहरू, यो गुन्द्रुकको अचारमा चाहिँ मैले प्याज, हरियो खोर्सानीहरू, रातो खोर्सानी काटेर हालेको साथीहरू। मिठो भएछ, पिरो पिरो मिठो। Yes.
साथीहरू गुन्द्रुकको अचार पनि खोर्सानी चाहिँ तर अलिक जरुरतभन्दा बेसी हालेछु कि त्यही भएर चाहिँ निकै पिरो भएको छ टोक्नु परेन हिउँहरू त साथीहरू मैले चाहिँ आजको खाना पनि खाइसकेँ अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ आशा गर्दछु कि मेरो यो भिडियोलाई चाहिँ नबिर्सिकन लाइक र सेयर पनि गरिदिनुहुनेछ भनेर अनि फेरि पनि अर्को भिडियो लिएर आउने नै छु अर्को भिडियोमा भेटौँला बाई बाई